प्रचण्ड जस्तो धोती लुने मान्छे मैले जिन्दगीमा कोही पनि देखिनँ। फेरि अहिले आएर चाहिँ यस्तो धोती लुने मान्छेले किन राजनीति गरेको मलाई आश्चर्य लागिरहेछ। यत्रो नेपाली जनताको साथ पाउँदा पनि म चाहिँ राजीनामा दिइरहेछ। अब त्यो सङ्घर्ष गर्न नसकेर उसका अब वर्गीय मुक्ति सँगसँगै जातीय मुक्ति हुन्छ भन्ने कम्युनिस्टहरूको भावना कहाँ छोड्यो। अहिले आएर जातीय सङ्घर्षका कुराहरू गरिरहेछन्, समानुपातिकका कुराहरू गरिरहेछन्। काङ्ग्रेस चाहिँ अहिले बिचैमा पनि नाङ्गिएको हो। राष्ट्रियता र देशभक्तिको भावना काङ्ग्रेसमा छैन भन्ने कुरो चाहिँ बिचैमा बारम्बार अनेकौँ घटनाहरूले स्पष्ट गरेको छ। खोकटमा त्यो प्रचण्ड उर्लिरहेको रहेछ पश्चिमबाट, पूर्वबाट त्यो ओली। अब ओलीको त त्यसका त कुरै छोड। अहिले आएर कम्युनिस्टहरूसँग केही प्रोग्राम नै छैन साथीहरू। 2069 सालमा जब यो संविधान सभा ढल्यो तब मैले महसुस गरेँ, ओहो अब हाम्रो देश त धरापमा परेछ। राष्ट्रियता धरापमा परेको छ, भू अखण्डता धरापमा परेको छ। नेपाललाई कुनै पनि बेला इन्डियाले ठिक्लाइदिन सक्छ। कतिपय प्रधानमन्त्रीको कार्यकालमा यहाँ नागरिकता चाहिँ नि लाखौँ लाख नागरिकता बाँडिएको छ नि। इन्डियनहरूले नेपाली नागरिकता बोकेर बसिरहेछन् नि। लाखौँ इन्डियनहरूले नेपाली नागरिकता बोकेर बसिरहेका छन्। ती लाखौँ इन्डियनहरूलाई जो बोर्डरमा बस्छन्, पारीपट्टि बस्छन्, कतिपय वारी पनि बस्छन्, तिनीहरूलाई दिनको 1000 टाउकोले दिएर 1 लाख मान्छेलाई 10 दिन घुमाइदियो नेपालको राष्ट्रियता स्वाहा। हामीलाई यतातिर महसुसै छैन। अहिले आएर कम्युनिस्टहरू पनि नेपालको माटोमा ढुस भए नि। कसरी ढुस भयो त भन्दा खोइ त आज नेपालको राष्ट्रियता धरापमा परिरहेको छ भनेर संसारले देखिरहेको छ। कम्युनिस्टहरू अर्कै कुरा गरिरहेछन्। के पो भन्दै थियो यो ओलीले घरिघरि के भन्छ नि। त्यहाँ त्यो राजनाथले के भन्यो, नेपालमा भएका 1 करोड भारतीयहरूको हितको संरक्षण गर्न भारतले नेपालमा हस्तक्षेप गर्नुपर्छ भनेकै हो। अनि मैले चाहिँ नि नेकपा एमालेका नेताहरूलाई सोधेको थिएँ, खोइ जवाफ तिमीहरूको के को जवाफ दियो भने गाह्रो पर्छ। स्पष्ट हुनु पर्दैन हामीले। भोलि अलिकति पनि अप्ठ्यारो परेको बेलामा अघि मैले भने जस्तो 1 लाख मान्छे चाहिँ नि दिनको 1000 दिएर 10 दिनसम्म नेपालमा गोर कुदाइयो भने नेपालको सम्पूर्ण तख्ता पलट गर्न सकिन्छ। यो सिमाना चाहिँ बन्द भएन भने नेपालको राष्ट्रियता ध्वस्त हुँदैछ भन्ने कुरो बुझेर त्यहाँ 10 वर्षमा फेरि यो देशमा रहला भन्ने मलाई लाग्दै लागेको छैन। कि म मात्रै कन्फ्युज भएको हो कि नेपाली काङ्ग्रेसले सुरुदेखि नै भारतको काखमा बसेर नेपाललाई चाहिँ भारतको जिम्मा लगाउने खालका एक्टिभिटिज बाहेक कुनै नेपालको असुविधा जोगाउने काम गरेन। त्यो डा झुन्ड्याएर केही हुनेवालै छैन। डा नाम गरेका धेरै डाकाहरू छन्, हामीले देखिरहेछौँ नि। हामी कहिले स्वतन्त्रै हुन सकेनौँ। अहिले हाम्रो स्वतन्त्रता यी टाउके नेताहरू, यो ओलीले, यो काङ्ग्रेसका शेरबहादुरले, अनि यो प्रचण्ड तर आज चाहिँ अब समय निकालेर भए पनि यो के रहेछ बुझ्नको लागि आएको। धेरैवटा यस्ता कार्यक्रमहरूमा म हिजोआज घुमिरहेको छु। सबै साथीहरूको विचारलाई सुनिरहेको छु। अस्ति भर्खरै माओवादी निकट धेरै राजनीतिक दलहरूको एउटा भेला थियो, त्यसमा पनि साथीहरूले बोलाउनु भएको थियो। अहिले हाम्रो अब यो देशको राजनीतिक तरलता यस्तो साह्रै राजनीतिक तरलता छ कि यो देख्दा हेर्दा बुझ्दा यहाँ त महिना लाग्ने खालको अवस्था पनि देखिरहेछ। अब मेरो व्यक्तिगत रूपले भन्नुपर्दा मेरो नाम किरण शर्मा, पुरा नाम किरण कुमार पौडेल शर्मा। म धरानको हुँ। धरानमै बसेर अब पहिले सुरुमा झापा काण्ड भनेर भन्छन् कसैले, झापा सङ्घर्ष भन्छौँ हामीहरू, त्यतिखेर भन्थ्यौँ। त्यो झापा सङ्घर्षबाट उत्पत्ति भएको कोअर्डिनेसन केन्द्र र त्यसपछि नेकपा माले हुँदाखेरिसम्म चाहिँ म त्यहाँ चाहिँ नि एउटा सक्रिय राजनीतिक नेतृत्वको रूपमा रहेको थिएँ। कोसीपारीका साथीहरू प्रायः सबैले चिन्छन्। अहिलेका सेन्ट्रल कमिटीका यो एमालेका प्रायः सबै साथीभाइहरूले चिन्छन्। अब ओली त अब जेलभित्र थिए, नचिन्ला। मदन भण्डारी र म सँगसँगै काम गरेका मान्छे हौँ। मदन भण्डारी भित्र, म बाहिर। हामीहरूको चाहिँ नि एकै किसिमको चाहिँ नि टोन हुन्थ्यो। उहाँहरूको पहिचान बनेको थिएन, ईश्वरहरू यिनीहरूको पहिचान नै बनेको थिएन। र हामी चाहिँ नि स्टुडेन्टको मञ्चबाट अनि त्यसपछि बुद्धिजीवीको मञ्चबाट देशमा भइरहेको निरङ्कुशताको विरुद्धमा एकदम पुर्लिरहेका थियौँ। अब त्यो बेला राजनीति गर्दाखेरि अब कैयौँ सङ्घर्षको योजना बनाइयो, कैयौँ ठाउँमा जनशक्ति उतारियो, कैयौँ ठाउँमा झन्डै ज्यान गए, कैयौँ ठाउँमा भेट्यो भने तँलाई गोली ठोक्छु भन्ने कुराहरू भए। अनेकौँ सङ्घर्ष थियो। राजाको शासन व्यवस्था थियो। टु बी भेरी फ्रेङ्क, अब
निरङ्कुश राजतन्त्रको विरुद्धमा हाम्रो सम्पूर्ण शक्ति चाहिँ केन्द्रित थियो। हामीले त्यतिखेर तात्कालीन परिस्थितिमा राजतन्त्र एउटा निरङ्कुश तन्त्र हो भन्ने किसिमको हाम्रो निष्कर्ष थियो र जनताको जनवाद अघि जजी के अरे हाम्रो उपाध्यक्षज्यूले अलिकति केही भन्नुभयो। अब म यो राजनीतिक बहस र विस्तृत रूपमा त कसरी गरौँ र यसलाई लामो टाइम लाग्छ। पूर्वाञ्चलमा यस्तो चाहिँ नि राजनीतिक प्रशिक्षण कार्यक्रम 500,000 जति मैले पनि चलाएँ है सङ्गठनलाई विस्तार गर्ने क्रममा। अनि अब सबै भूमिगत सेन्ट्रल कमिटीका नेतृत्वको कामहरू बाहिर एक्सपोजमा रहेका सेन्ट्रल कमिटीका नेताहरूले गर्नु पर्थ्यो। हामी जनवर्गीय सङ्गठनका ठुल्ठुला नेता भइखाएका थियौँ। तर अलिक लामो समय काम गरिसकेपछि हरेक सङ्घर्षपछि त्यसका परिणामहरू आउँथे। परिणाम पछाडि नेकपा मालेको अर्थात् तात्कालिक कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीसँग मैले हरेक बातमा डिस्कसन गर्नुपर्ने दिनहरू आए। अनि कुनै पनि निर्णयको पछाडि कुनै खास तात्विक योजना नै नभएको पनि देखिए। म आफै सेन्ट्रल कमिटीमा थिइनँ, मलाई धेरै प्रेसर गरिएको थियो सेन्ट्रल कमिटीमा जाउँ भनेर। तथापि म आफ्नै केही आन्तरिक कारणहरूले गर्दा, पारिवारिक कारणले गर्दा म सेन्ट्रल कमिटीमा बस्न सकेको थिइनँ। अब मदनजीहरू उहाँहरू हुनुहुन्थ्यो। अब यसरी काम गर्ने क्रममा थुप्रै विवादहरू निस्किए। मैले केही विवादहरू उठाएँ। यो घटनाक्रममा यो घटना किन घट्यो, यस पछाडिको कार्यक्रम खोइ, यो खोइ, ऊ खोइ, त्यो खोइ। देख्ने बेलामा त्यही किरण शर्मा देख्छ, त्यही फलानु अर्को मान्छे, साथीहरूको नाम किन लिउँ, अहिले त्यही पनि छन्, अहिले कता कता छन्। यही देखिन्छ अनि सबै टाउको चाहिँ हाम्रै गइरहेको छ। भरे चाहिँ कार्यक्रम चाहिँ एउटा केही फुटीफाङ टुङ्न पुच्छरको, कतै न शिर छ, न पुच्छर छ, न धड छ, न योजना छ भनेर एकदम विवादहरू हुन थाले। अब राजनीतिक स्वतन्त्रता, पार्टी स्वतन्त्रता कुराहरू आए। हाम्रै सिपिजीहरू चाहिँ नि राजनीतिक के अरे पार्टी स्वतन्त्रता, यतातिर माधवजीहरू राजनीतिक स्वतन्त्रता कुराहरू, बकवासी कुराहरू गर्न थाले। त्यो म सबै बुझ्दै थियौँ। बुझिसकेपछि अन्त्यमा मैले के घोषणा गरेँ भनेदेखि ल यो राजनीतिक पार्टीको सेन्ट्रल कमिटीमा भएका नेतृत्वले नेपालको राष्ट्रिय राजनीति गभर्न गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन। यिनीहरूमा अन्तर्राष्ट्रिय राजनीतिको गहिरो विश्लेषण छैन, त्यसको निष्कर्ष छैन। राष्ट्रिय राजनीतिको पनि गहिरो विश्लेषण छैन, त्यसको निष्कर्ष छैन। कार्ययोजना पनि पूर्ण रूपले आजदेखि भोलिपल्ट फरक परिरहेको हुन्छ। कार्ययोजना पनि स्पष्ट छैन। खालि रेड बुक बोकेर यसरी फलाकेर काहीँ नेपालको राजनीतिक मुक्ति आन्दोलनमा यो नेतृत्वकारी शक्तिले भूमिका खेल्न सक्छ भन्ने खालको प्रश्न खडा गरेर मैले जब बातचित सुरु गरेँ, त्यसपछि मदनजी आए। 3 पल्ट हौ साथी बसौँ न, काम गरौँ यहाँ भन्न थालेँ। मैले भने हेर कुहिरा काग भएर तैँ बस, म त बस्छ। मलाई भात खानको लागि राजनीति गर्ने नै होइन, मलाई नाम कमाउनलाई राजनीति गर्ने होइन। जिन्दगी डुबाएर राजनीति गरेपछि टेक्निकल सब्जेक्टमा मैले 2040 सालमा त्यतिखेर मास्टर्स भनेका थिएँ। अब पछि गएर ब्याचलर्समा थन्काइदिएँ। फुड टेक्नोलोजीको फर्स्ट ब्याच हुँ। यो उपेन्द्र यादवहरू पनि थियो अरे कता त्यतिखेर, तर उसको कुनै औकात अथवा कुनै पहिचानै थिएन। अब मदन भण्डारीहरू सहितको पहिचानै केही थिएन, भूमिगत राजनीतिमा थिए। अब त्यो बेलादेखि राजनीति गरेको, तर एउटा लक्ष्य थियो, एउटा उद्देश्य थियो, एउटा कार्यक्रम थियो। त्यसको निमित्त ज्यानको बाजी लगाउने एउटा अठोट थियो। त्यो साथ राजनीति गरिएको थियो। 10-15 वर्षको गहन राजनीतिक प्रक्रियापछि मैले अहिले वेट एन्ड सी, म अहिले डिट्याच भएँ। अब म अलिकति छुटेँ भन्दा मलाई फगाउने धेरै कोसिस गरेँ। धेरै लामो समयसम्म अस्तिसम्म पनि कुरा गर्दै थिएँ, अब त गर्दैन होला। तर अब साथीहरू मेरो भनाइ के हो भने मैले आफूलाई म फलान टाइमदेखि यस्तो यस्तो गरेको भने के अर्थ छ यो भनेको। मलाई अब कहिलेकाहीँ चाहिँ अब त्यो ओलीले पनि यसो मान्छे पठाएर फलानलाई भेटौँ न भन्छ होला, मलाई के अर्थ छ त्यसको? त्यो अर्थै छैन। त्यसैले अघि यहाँले भन्नुभयो नि एउटा दुईवटा कुरो त मलाई अलिक चित्त बुझेन। हामीले कम्युनिजमलाई गाली गर्नुपर्ने जरुरी छैन, एक जनवादलाई, वा हामीले डेमोक्रेसीलाई पनि गाली गर्नुपर्ने जरुरी छैन। आज यो संसारमा लार्जेस्ट इकोनोमी अफ दिस वर्ल्ड इज अमेरिका, होइन र? अमेरिका नै हो नि लार्जेस्ट इकोनोमी अफ द वर्ल्ड। अनि प्रभुत्ववादी पनि भन्छन्, संसार उसले छोपेर बसेको छ। ऊ जहाँ पनि जे पनि गर्न सक्छ। चाह्यो भने त्यो के अरे इरानको सुलेमानीलाई चाहिँ ड्रोनले आक्रमण गरेर त्यस्तै मारिदिन सक्छ, जे पनि गर्न सक्छ। त त्यहाँ के छ भन्दा डेमोक्रेसी छ।
अनि अर्को सेकेन्ड लार्जेस्ट इकोनोमी अफ दिस वर्ल्ड इज चाइना, होइन र? अनि त्यहाँ के छ भन्दा कम्युनिजम छ। कम्युनिजम राज्य व्यवस्था बोकेको चाइनाले आज वर्ल्डमा आफूलाई लार्जेस्ट इकोनोमीको रूपमा प्रस्तुत गर्दैछ। संसारमा अहिले भनाइ के छ भने विदिन 10 इयर्स अथवा विदिन 5 इयर्स चाइना बिकम लार्जेस्ट इकोनोमी अफ दिस वर्ल्ड भन्ने भनाइ छ। चाइना बहुत चलाखी साथ अगाडि बढिरहेको छ। आफ्नो डलर आफ्नो करेन्सीलाई डलर भन्दा उही 50 को भाउमा राखे अमेरिका जस्तो चिजलाई मात दिएर आज चाइना अगाडि आइरहेछ भनेपछि त्यो जुन हामी डेमोक्रेटिक सिस्टम नै खराब हो भन्नु चाहिँ पनि मिलेन, कम्युनिजम नै खराब हो भन्नु पनि मिलेन नि त। उसले यसरी आफूलाई स्थापित गरेको छ संसारभरि। त्यसैले मलाई के लागिरहेछ भने कुनै एउटा इजमलाई हामीले किन त्यसरी बोकिरहेका छौँ। नेपालमा त के हो भनेदेखि यो 2006 सालमा जन्मिएको नेपालको कम्युनिस्ट पार्टी र त्योभन्दा अगाडि 2003 सालदेखि इतिहास बोकेको नेपालको काङ्ग्रेस पार्टी आज आएर काङ्ग्रेस चाहिँ अलि बिचैमा पनि नाङ्गिएको राष्ट्रियता र देशभक्तिको भावना काङ्ग्रेसमा छैन भन्ने कुरो चाहिँ बिचैमा बारम्बार अनेकौँ घटनाहरूले स्पष्ट गरेको छ जनताको समक्षमा। हामीहरूले त्यो बेलामै जुन बेला म विद्यार्थी थिएँ त्यही बेला पनि बारम्बार हामीहरूले भारतीय विस्तारवाद मुर्दाबाद, यिनीहरूका दल काङ्ग्रेस मुर्दाबाद भनेर कराउँथ्यौँ। अहिले आएर निरङ्कुश तन्त्र ढलिसकेपछि कम्युनिस्टको कार्यक्रम के यही त रहन्छ। फोकटमा त्यो प्रचण्ड उर्लिरहेको रहेछ पश्चिमबाट, पूर्वबाट त्यो ओली। अब ओलीको त त्यसका त कुरै छोडिदिउँ है। अब कार्यक्रम खोइ त निरङ्कुश त यहाँ सराप्नु त सजिलो छ नि त। राक्षसको थान थापेर सरापे तिमीसँग के छ प्रोग्राम भन्दा अहिले आएर कम्युनिस्टहरूसँग केही प्रोग्राम नै छैन साथीहरू। 2069 सालमा जब यो संविधान सभा ढल्यो तब मैले महसुस गरेँ ओहो अब हाम्रो देश त धरापमा परेछ, राष्ट्रियता धरापमा परेको छ, भू अखण्डता धरापमा परेको छ। नेपाललाई कुनै पनि बेला इन्डियाले ठिक्लाइदिन सक्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अब यो कतिपय प्रधानमन्त्रीको कार्यकालमा यहाँ नागरिकता चाहिँ नि लाखौँ लाख नागरिकता बाँडिएको छ नि। इन्डियनहरूले नेपाली नागरिकता बोकेर बसिरहेछन् नि। यसमा कतिको कन्भिन्स हुनुहुन्छ मलाई त थाहा छ। लाखौँ इन्डियनहरूले नेपाली नागरिकता बोकेर बसेका छन्। ती लाखौँ इन्डियनहरूलाई जो बोर्डरमा बस्छन्, पारीपट्टि बस्छन्, कतिपय वारी पनि बस्छन्, तिनीहरूलाई दिनको 1000 टाउकोले दिएर 1 लाख मान्छेलाई 10 दिन घुमाइदियो नेपालको राष्ट्रियता स्वाहा। हामीलाई यो महसुस छ? हामीलाई यतातिर महसुसै छैन। हामी अहिले बातचित त गरिरहेछौँ तर हामीसँग ठोस राजनीतिक कार्यक्रम छ, हामीसँग ठोस आर्थिक कार्यक्रम छ, हामीसँग ठोस सांस्कृतिक कार्यक्रम छ। हाम्रो भू अखण्डतालाई संरक्षित गर्ने कुनै किसिमको राष्ट्रिय कार्यक्रम छ हामीसँग छैन। कति यस्ता राजनीतिक दलहरू छन्, मलाई बारम्बार विभिन्न दलका विभिन्न नेताहरूले भेटे, बातचित भयो। कहिले म आफै त प्रायः जस्तो जान्न, किनभनेदेखि अब त्यति साह्रै मेरो चाहिँ नि बाहिर हिँडिरहने र न्यारा गरिरहने बानी नभएर हो। साथीभाइहरूले काहीँ कतै निमन्त्रण गर्नु भने पुग्छु। त्यो रविन्द्र मिश्रदेखि लिएर यो जोसुकैले बोलाओस् पुग्छु, सुन्छु। मुख सुन्दाखेरि हर्र बास्ना आयो भने ए भनेर सुन्ने हो, वास्ता गनायो भनेदेखि काम नगर्ने भनेर छोड्ने हो। तपाईँ हामीसँग कुनै एउटा राष्ट्रिय राजनीतिक ठोस कार्यक्रम छैन, राष्ट्रिय अर्थतन्त्र यस्तो हुनुपर्छ भन्ने कार्यक्रम छैन। अनि हाम्रो सनातन कालदेखि चलिआएको रीतिरिवाज, संस्कृति, परम्पराप्रतिको हाम्रो दृष्टिकोण स्पष्ट छैन, सिमानाप्रतिको दृष्टिकोण स्पष्ट छैन भने हामी राजनीतिमा ओर्लिनै बेकार छ। अहिले आएर कम्युनिस्टहरू पनि नेपालको माटोमा ढुस भए नि। कसरी ढुस भयो त भन्दा खोइ त आज नेपालको राष्ट्रियता धरापमा परिरहेको छ भनेर संसारले देखिरहेको छ। कम्युनिस्टहरू अर्कै कुरा गरिरहेछन्। के पो भन्दै थियो यो ओलीले घरिघरि के भन्छ नि, यो के अरे के को राजनीति भन्थ्यो। मैले अब यो बारेमा किन धेरै व्याख्या गर्ने। अब एउटा यति मात्रै कुरा हो, अस्ति गएको चुनावमा हामीले केही राष्ट्रिय एजेन्डाहरू निकालेर चुनाव लड्यौँ। म आफै लडेको थिएँ त्यो ईश्वर पोखरेलको विरुद्धमा, त्यो क्षेत्रमा 5 नम्बर क्षेत्रबाट, र 19 जना जति हामीले राष्ट्रिय स्तरमा यो समानुपातिकमा पनि उठाएका थियौँ।
हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ। हामीले नेपालको राजनीतिको मुख्य सबभन्दा मुख्य चाहिँ नि कुरा नै के महसुस गरेका छौँ भने बोर्डर, नेपाल भारतको बोर्डर सिल गरिनुपर्छ भन्ने हामीले कार्यक्रम उठाएको। यो नेपाल र भारत बिचको बोर्डर सिल गरेर नाकाबाट मात्रै हामीले व्यापार गर्नुपर्ने आजको सबभन्दा ठुलो आवश्यकता हो भनेर हामीले उठायौँ। राष्ट्रिय राजनीतिलाई प्रभावी पार्ने यो तत्त्व त यो कुरो त आज प्रमाणित भइरहेकै छ नि। तपाईँ हामीले यहाँभित्र जतिसुकै संरक्षित सुरक्षित अवस्था सिर्जना गरौँ, वर्षेनी हाम्रो चाहिँ नि यो जनसङ्ख्याको चाप वृद्धि हुनुको पछाडि भारत हो नि। बोर्डर सिल गर्नुपर्छ नि। एकपल्ट हर्क गुरुङलाई त्यसै बौला बनाएर चाहिँ नि बेइज्जत गरेर खेदेका थिए, अमेरिका खेदेर उसको प्रोग्रामको विरुद्धमा यहाँ के पास गरे उसले। आज हर्क गुरुङको कथा आज हो र? हामी पनि अलिकति सानसानै कलेज स्टुडेन्ट थियौँ। हर्क गुरुङको नेतृत्वमा एउटा गठन भएको थियो आयोग, हुन चाहिँ उनी पञ्चायत पक्षीय हुन्। उनले प्रोग्राम ल्याएका थिए नेपाल भारतको सिमाना बन्द गर्नुपर्छ, परिवार नियोजन जस्ता कुराहरू, बसाइसराई जस्ता कुराहरू, यहाँ आन्तरिक बसाइसराई र आन्तरिक चाहिँ जनसङ्ख्या वृद्धि होइन विदेशीहरूको चाप वृद्धि भएर नेपालको राष्ट्रियता नै खतरामा परेको छ र उसले आजभन्दा धेरै वर्ष अगाडि 40-50 वर्ष अगाडि भनेको थियो। त्यो कुरालाई मैले सपोर्ट गर्दा मेरो पार्टीले मलाई एकपल्ट स्पष्टीकरण मागेको थियो। अब म फेरि कसैसँग कहिले पनि नडराउने मान्छे, सही कुरा हो यो, सही कुरा चाहे राजाको भक्तले भनोस् या चाहिँ नि जुनसुकै काङ्ग्रेसका भक्तले भनौँ, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ भने। त्यसै कारण गएको चुनावमा हामीले नेपाल र भारत बिचको सिमाना बन्द गर्नुपर्छ भन्नुको पछाडि मेरो तात्पर्य के थियो भने इन्डियाले एउटा ब्रह्मास्त्र नेपाललाई चलाइरहेको छ। त्यहाँ त्यो राजनाथले के भन्यो, नेपालमा भएका 1 करोड भारतीयहरूको हितको संरक्षण गर्न भारतले नेपालमा हस्तक्षेप गर्नुपर्छ भनेकै हो। अनि मैले चाहिँ नि नेकपा एमालेका नेताहरूलाई सोधेको थिएँ, खोइ जवाफ तिमीहरूको ल के को जवाफ दिने? जवाफ दियो भने गाह्रो पर्छ। अनि नेपालमा 1 करोड भारतीय देखाउनु पर्यो। हामीले त सबै नेपाली भन्ठानेका थियौँ। त्यो पछाडिपट्टिको थर झा भए पनि यादव भए पनि जे भए पनि नेपालमै बसोबास गरेको, नेपालमा जन्मिएको वा नेपालको नियम कानुनको रित पुर्याएर बनेको नागरिक हो, त्यो नेपाली हो भन्ने ठानेका थियौँ। तर 1 करोड भारतीयहरू नेपालमा छन् अरे, तिनीहरूको हितको रक्षाको निमित्त चाहिँ यहाँ हस्तक्षेप गर्नुपर्छ भनेर हिजो राजनाथले प्याच्च बोलिहाल्यो। बोलेपछि भारतको नेपालप्रतिको नियत स्पष्ट हुनु पर्दैन? हामीले भोलि अलिकति पनि अप्ठ्यारो परेको बेलामा अघि मैले भने जस्तो 1 लाख मान्छे चाहिँ नि दिनको 1000 दिएर 10 दिनसम्म नेपालमा घर कुदाइयो भने नेपालको सम्पूर्ण तख्ता पलट गर्न सकिन्छ। मैले त 2036 सालको आन्दोलन पनि देखाएको छु, 47 सालको आन्दोलन पनि देखाएको छु, कयौँ आन्दोलनको म आफै पनि त्यसका सम्वाहक शक्तिको रूपमा थिएँ होइन। हजारौँ मानिसहरू कार्यकर्ता बनाएर पार्टीमा दिइएको थियो। म बुझ्छु यो कुराहरू सबै। तर के छ भनेदेखि यो सिमाना चाहिँ बन्द भएन भने नेपालको राष्ट्रियता ध्वस्त हुँदैछ भन्ने कुरो बुझेर एक। दोस्रो, ल सिमाना त हामीले बन्द गऱ्यौँ अरे, हिजो लाखौँ सङ्ख्यामा लिएको नागरिकतालाई चाहिँ के गर्ने भन्दा रिभाइज गर्ने। त्यो नागरिकतालाई रिभाइज गरिनुपर्छ र खास नेपाली नागरिकता जसले प्राप्त गर्नुपर्ने हो त्यसले मात्र प्राप्त गर्नुपर्छ। त्यो कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ। होइन भनेदेखि देर सबेर नेपाल भारतको एउटा प्रान्तको रूपमा पनि जान सक्छ वा फिजीकरण पनि हुनसक्छ वा सिक्किमीकरण पनि हुनसक्छ। किनभने हाम्रो छिमेकी असल छैन है। इतिहासका 50औँवटा घटनाले हामीलाई बताइरहेछ नि। ऊ पेट्रोल मात्र होइन, पानी पनि रोक्न सक्छ। पाकिस्तानलाई पानी रोक्दैन छैन, ऊ सक्छ भने हावा पनि रोक्न सक्छ। त्यस्तो किसिमको छिमेकीको छेउमा बसेर हामीले आफ्नो राष्ट्रियतालाई संरक्षण गर्नुपर्नेको छ। नेपालको टेरिटोरी जोगाउनु परेको छ। नेपालीको पहिचान अबको 5 वर्ष या 10 वर्षमा फेरि यो देशमा रहला भन्ने मलाई लाग्दै लागेको छैन। कि म मात्रै कन्फ्युज भएको हो कि? एउटा जनसाङ्ख्यिकीय हिसाबले पनि यदि भारतीयहरूको बाहुल्य नेपालमा भयो भनेदेखि भोलि तपाईँको जन्मसङ्ग्रहबाट पनि नेपालको आफ्नो अस्मितालाई हामी कायम राख्न सक्दैनौँ। त हामीले यो माटोमा उब्जिएर खाएको अन्नको प्रति इमान्दारिता देखाउनु पर्दैन? हामीले यो हावा, नेपालको हावामा सास फेरेर आफ्नो जीवन चलाइरहेको छौँ। यो हावाप्रति हाम्रो दायित्व छैन? यो टेरिटोरीप्रति हाम्रो दायित्व छैन? यहाँको पानी खाएर हामी यसरी हुर्केका छौँ। आज संसारभरि चाहिँ नि हाम्रो नेपालीहरूको एउटा नाम स्थापित गरेका छन् इतिहासका हाम्रा चाहिँ नि लडाकुहरूले। त्यो हामीले कायम राख्नु पर्दैन भन्ने कुराहरूलाई बोकेर हामीहरूले एउटा भेला गरेर
500, 700, 800 साथीहरू भेला गरेर हामीले नेपाल भ्रमण पनि गऱ्यौँ। 4-5 जना गरेर नेपालभरि हामीहरूले हाम्रा कुराहरू राख्यौँ। नेपालमा कम्युनिस्टहरूले कम्युनिजमलाई नेपालको माटोमा मिलाउन सकेनन्, यो ढल्यो। नेपाली काङ्ग्रेसले सुरुदेखि नै भारतको काखमा बसेर नेपाललाई चाहिँ भारतको जिम्मा लगाउने खालका एक्टिभिटिज बाहेक कुनै नेपालको असुविधा जोगाउने काम गरेन। राजाले आफ्नो निरङ्कुशताको कारणले जनताको मत जित्न सकेन। आफ्नै निरङ्कुशताको कारणले र सम्पूर्ण शक्ति आफ्नो श्रीपेजमा निहित गर्ने एउटा कुत्सित मनसायको कारणले गर्दा राजालाई पनि निकालिदिए जनताले। भने अब यो देशमा कसले राजनीति गर्ने, देशलाई कसले जोगाउने भन्दा अब मात्र एउटा शक्ति छ, त्यो देशभक्त शक्ति हुनसक्छ। हामीले एउटा देशभक्त शक्ति निर्माण गर्नुपर्छ। कस्तो देशभक्त शक्ति भन्नाले जसले नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको भू अखण्डताको निमित्त आफूलाई समर्पित गरोस्, न कि नौलो जनवादी क्रान्तिको निमित्त, न कि चाहिँ समाजवादी के भन्छ नि यिनीहरू कोनी के समाजवाद भन्छन् त्यस्तो समाजवाद मैले कति व्याख्या गरेँ नि। नौलो जनवादी क्रान्तिको कति कुरा गरियो वर्ग सङ्घर्ष भने के हो भनेर कति भनियो द्वन्द्वात्मक भौतिकवादलाई कति व्याख्या गरियो उहाँ फर्चुनेटली एकजना साथी कम्युनिस्ट ओरिएन्टेड नै हुँदो रहेछ। म यस्ता हजारौँ कुराहरू हामीले गरिसकेका छौँ, लाखौँ कुराहरू गरिसकेका छौँ। तर हाम्रो धरती आज कहाँ पुगेको छ भन्दा हामीलाई आफ्नो देशको पहिचानलाई निरन्तरता दिने खतरा छ। अहिले 69 सालमा त्यो हामीले महसुस गरेर हामीले एउटा पार्टी दर्ता गरेको नेपालवाद, नामै हामीले नेपालवाद राख्यौँ। नेपालको मात्रै पहिचानलाई अनन्तकालसम्म निरन्तरता दिनको लागि, नेपालको भू अखण्डतालाई सुरक्षा गर्नको लागि, नेपालमा सनातन कालदेखि चलिआएको धर्म संस्कृति परम्परालाई मठियामेट हुन नदिनको लागि, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको लागि, नेपालको निमित्त समर्पित हुने देशभक्तहरूको एउटा शक्ति हामी निर्माण गर्नुपर्छ। र हाम्रो चाहिँ इजम के भन्दा के अरे मार्क्सिजम होइन, नेपालिजम भन्दा एकजना साथीले मलाई भन्नुभयो। अब साथीहरू त अब सबै आफूले फुर्सद पाइएन, बल्ल तल्ल यसो गरेर मास्टरसम्म गरियो। साथीहरू त डा झुन्ड्याउनु पनि फुर्सद पाए होइन। त्यो डा झुन्ड्याएर केही हुनेवालै छैन। डा नाम गरेका धेरै डाकाहरू छन्, हामीले देखिरहेछौँ नि। अब यो के अरे हामीले देशभक्तहरूको एउटा शक्ति निर्माण गर्नुपर्छ। नेपालिजम भन्ने छ, कहीँ देशको नाममा पनि इजम हुन्छ। अरे त्यहाँ जुइसहरूको जुइजम चलिरहेको छ इजरायलमा भने तिम्रो नेपालको नेपालिजम चल्दैन भनेपछि अनि उनले केही जवाब दिन सकेनन्। जुइसहरूले चाहिँ जुइजम भन्नु मिल्ने, नेपालीहरूले नेपालिजम भन्नु नमिल्ने, नेपालिजमलाई म व्याख्या गर्छु नि त भनेर अनि 1 घन्टा जति व्याख्या गरेँ। विभेद विरुद्ध न्यायको लागि हामी एकजुट हुनुपर्छ र यो कार्यक्रम गरेनौँ भनेदेखि आजको 5-10 वर्षभित्रमा नेपाल रहँदैन। अब अहिले आएर त अमेरिका इन्ट्रेस्ट पनि कत्रो बढेर गयो। अब हेर्नुहोस् है, गएको 2020 नोभेम्बरमा बसेको इङ्ल्यान्डमा बसेको नेटो कन्ट्रीहरूको मिटिङबाट यिनीहरूले आफ्नो टार्गेटलाई सिफ्ट गरे कि पहिले द मेन टार्गेट इज रसिया भन्थे, अहिले अब मेन टार्गेट इज चाइना भन्नु थाल्यो। त्यहाँ टार्गेट सिफ्ट गरे। त्यहाँ नेटो कन्ट्रीभित्र पनि अलिकति उनीहरूको चलिरहेको थियो अन्तर्द्वन्द। जर्मनले चाहिँ नि रसियासँग ग्यास लिनै पर्ने, अनि अनेकौँ अन्य अरू कन्ट्रीहरू पनि छन् युरोपका जसले सस्तो के अरे रसियाको ग्यास लिन चाहने, अमेरिकाले नदिने, रसिया चाहिँ नि थ्रेट हो युरोपको लागि भन्ने हुँदाखेरि उनीहरू बिच कन्ट्रोभर्सी चलिरहेको थियो। अहिले स्वाट्ट सिफ्ट गरेर उनीहरूले के भनेदेखि चाइनाको विरुद्धमा आफ्नो टार्गेट चाहिँ नि एकल टार्गेट छ भने, हुन चाहिँ रसियासँग पनि उनीहरूको राम्रो छैन। अब चाइनाको विरुद्धमा एउटा यो वर्ल्डको प्रभुत्ववादी शक्ति अमेरिका चाइनाको विरुद्धमा आउँछ भने चाइनासँग टाँसिएर रहेको नेपालको साथ चाहियो नि त, होइन र? नेपाल मात्रै एउटा यस्तो देश हो जहाँको जमिन टेकेर चाइनाको जमिन टेक्न सकिन्छ के अरे विरोधमा हुन त फेरि भारत चाहिँ मैले छोडिदिएँ, किनभने भारत त अलरेडी अमेरिकाको साथमै छ। त नेपाल एउटा फ्ल्यास पोइन्ट भयो।
अब के अरे चाइनाले चाहिँ बिआरआई प्रोजेक्ट लिएर आएको छ, शुद्ध इकोनोमिक प्रब्लम पनि देखिएको छ। त्यो शुद्ध इकोनोमिक प्रब्लम देख्दा देख्दै शुद्ध इकोनोमिक प्रोग्राम देख्दा देख्दै अब अमेरिकाले एमसिसीको प्रोग्राम ल्याएको छ। एमसिसी के हो कसो हो सबैले व्याख्या गरिसके, सबैले बुझिसकेका छन्। अनि यो केही समय अगाडिसम्म हामी यही एमसिसी खारेजी कार्यक्रमको विरुद्धमा यस्तै पार्टीहरूको ठुल्ठुलो गठबन्धन गर्दै थियौँ, ठाउँ ठाउँमा हामी मान्छे उतार्दै थियौँ। किनभने यो देश राष्ट्रियताको पक्षमा भएका जुनसुकै कार्यक्रमहरू, चाहे इस्यु वाइज होस्, लिम्पियाधुरा, कालापानी र लिपुलेक काण्डमा पनि हामीहरू मैदानमा उत्रेका थियौँ। त्यसपछि एमसिसी खारेजीको कार्यक्रममा पनि हामी मैदानमा उत्रिएका हौँ। तर हाम्रो विशुद्ध लक्ष्य चाहिँ हाम्रो राष्ट्रियता र राष्ट्रियताको संरक्षण गर्ने, भू-अखण्डतालाई कायम राख्ने, नेपालको पहिचानलाई कालान्तरसम्म कायम राख्ने, राष्ट्रिय पुँजीवादी अर्थतन्त्र निर्माण गर्ने, यसको निमित्त आवश्यक के अब र मेटेरियल्सहरूको पहिचान गर्ने, ती र मेटेरियल्समा आधारित उद्योग धन्दाहरूलाई स्थापित गर्ने र राष्ट्रिय स्वार्थ बोकेको एउटा राजनीतिक पार्टीको रूपमा हामी स्थापित हौँ। अमेरिकालाई चाइनाको विरोध गर्नु छ, त्यो अलायन्समा हामी साथ दिन सक्दैनौँ। चाइनालाई अमेरिकाको विरोध गर्नु छ, त्यो मिलिटरी अलायन्समा हामी साथ दिन सक्दैनौँ, होइन। हामी चाहिँ नि विश्व समुदायसँग आफ्नो भातृत्व कायम राख्न चाहन्छौँ, तर हाम्रो पहिचानसहित। आदि यी कुराहरू चाहिँ हाम्रा प्रमुख कुराहरू हुन्। अब नेपालको राजनीतिको बारेमा साथीहरूले धेरै भनिसक्नुभयो, यो भ्रष्ट नष्ट भइसकेको, यसलाई कुरा गरेर केही अर्थै छैन, होइन। हामीले चाहिँ नि एउटा स्वाधीन, हामी भन्ने बेलामा जतिसुकै स्वतन्त्र भनौँ न, हामी कहिले स्वतन्त्रै हुन सकेनौँ। अहिले हाम्रो स्वतन्त्रता यी टाउके नेताहरू, यो ओलीले, यो के अरे यो हाम्रा उ छन् नि के अरे काङ्ग्रेसका शेरबहादुरले, अनि यो प्रचण्ड जस्तो धोती लुने मान्छे मैले जिन्दगीमा कोही पनि देखिनँ। फेरि अहिले आएर चाहिँ यस्तो धोती लुने मान्छेले किन राजनीति गरेको मलाई आश्चर्य लागिरहेछ। यत्रो नेपाली जनताको साथ पाउँदा पनि म चाहिँ राजीनामा दिइरहेछ। अब त्यो सङ्घर्ष गर्न नसकेर उसका अब वर्गीय मुक्ति सँगसँगै जातीय मुक्ति हुन्छ भन्ने कम्युनिस्टहरूको भावना कहाँ छोड्यो। अहिले आएर जातीय सङ्घर्षका कुराहरू गरिरहेछन्, समानुपातिकका कुराहरू गरिरहेछन्। अब गणतन्त्र ल्याएकोमा चाहिँ अब गर्व गर्ने, त्यो गणतन्त्र कसका पक्षमा गयो त भन्दाखेरि त अब विदेशीहरूको पक्षमा पो भयो। राजा ढलायो भनेदेखि कम्तीमा चाहिँ नि हामी यो देशमा जे पनि भाँडोइलो गर्न सक्छौँ भनेर संसारभरिको राजनीतिक शक्तिहरू यहाँ खेल्न चाहन्छन्। अब रसा मात्रै खेल्न बाँकी छ। अब रसालाई पनि इन्भाइट गर्ने हो कि भन्छु म त। रसा पनि इन्भाइट गरियो भने अनि बल्ल अमेरिका र रसियाको पावर ब्यालेन्स भएर खेल बराबरमा आउँछ कि भन्ने पो भइसक्यो। हामीले हाम्रो हातमा लिनुपर्ने छ, देशभक्तहरूले यसलाई नेतृत्व गर्नुपर्नेछ भन्ने मेरो आह्वान छ साथीहरू। मेरो अन्तिम कुरा यही नै छ कि अब यो देशमा कुनै राजनीतिक शक्ति निर्माण गर्ने हो भने त्यो देशभक्तहरूको शक्ति निर्माण गर्नुपर्छ। राजनीति देशभक्तिपूर्ण हुनुपर्छ। अर्थतन्त्र देशभक्तिपूर्ण भन्नुको मतलब नै राष्ट्रिय पुँजीवादी कारोबार स्थापित गर्नुपर्छ। संस्कृति र परम्परा भनेको यो सनातन कालदेखि चलिआएको संस्कृति र परम्परालाई निषेध गर्ने, त्यसलाई विरोध गर्ने, त्यसलाई धुमिल्याउने खालका कुनै पनि कार्यक्रमहरूलाई हामीहरूले सपोर्ट गर्नु हुँदैन, त्यसलाई नष्ट गर्नुपर्छ। र धर्मको नाममा आएका यी विकृति, आर्थिक रूपले कमजोर व्यक्तिहरूलाई समातेर अनेकौँ किसिमका धार्मिक गतिविधिलाई अगाडि लाने सम्पूर्ण केन्द्रहरूलाई हामीले परास्त गर्नु छ। अबको राजनीति देशभक्तहरूको राजनीति हो भन्दै यसको निमित्त जे जति एजेन्डा आउँछन् हामी तयार छौँ भन्दै यो मेरो भनाइ यही टुङ्ग्याउँछु साथीहरू। नेपालवाद जिन्दाबाद।